JPT Creation Private Limited. Himalaya Television HD Kalagi, JPT Creation Koprastuti, Asya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sat dental problems sanga learna ko lagi. Dabur red paste problems le raksa ko sautada. Powered by Cha Sonch ko nirman. Sagarmatha Cement. Juni Juni lai. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor. Jinsa Carpet. मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन उच्च गुणस्तरीय स्वस्थकर शक्ति प्लेट दाना पूर्ण दिन पूर्णता सुरक्षा कर को साथ जीवन भर को जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ मार्केटेड बाइ AdPad, ANS Group of Companies. Sakki Goni! Risle sara bigar cha, muskanle jivan singar cha, nachunga bajai matala, manko hatai badala. फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 छैन संसारमै तिमी भन्दा राम्री कोही छैन संसारमै कुरो बुझ्यौ तिमी जस्तो आमा पाउनु चाहिँ मेरो भाग्यको कुरा हो के कति चाहिँ मजाको के तिमी बेला बेलामा म सम्झिन्छु के प्राउड फिल हुन्छ आई लभ यु मम तँलाई के चाहिँ फुत्काउनु छ र मसँग अनि यो नाटक गर्छस् दसैँमा यसो छोरालाई एक जोर नयाँ कपडा किनिदिनु हुन्थ्यो कि भनेर हो खासै ठुलो कुरा पनि होइन नि तपाईँले किनिदिइहाल्नुहुन्छ नि तिग्रे यति ठुलो भइसक्यो अब त आमालाई यसो कमाएर ल्याएर दिनु यसो केही किनेर ल्याएर दिनु छैन उल्टै आमासँग माग्ने अझै पनि स्वास्नी छैन त के भन्छस् दसैँमा मलाई पनि लुगा साडीहरू के हुन्छ खुर्क न लिएर आइज नलिए आइज न मात्र है त्यो मैले जानेछु यतिको किचक आमा त संसारमा कसैको पनि छैन होला हो चाडबाडमा छोराछोरीको चाहना पुरा नगर्ने भनेपछि कामै छैन आई एट माकुरी दसैँ आयो है घर घरमा आइसक्यो नि दसैँ त्यही त हेर न मैचेन मलाई त दसैँ नै आएन किन जत्तु
यत्रो महान चाड दसैँमा पनि क्या फाक भइदिरा के 60 पल्टको कम्पनी जस्तै भए म यत्रो महान चाड दसैँमा एक जोर नयाँ कपडा किन्ने पनि हैसियत भएन के मलाई एक जोर नयाँ कपडा किन्दौ न मै चाहिँ तँलाई लाज लाग्दैन मैले लुगा किन्दैको छु मै चाहिँ भनेर फोन गर्नुपर्ने ठाउँमा उल्टै गर्लफ्रेन्डलाई लुगा किन्दै भन्छस् आफू त यहाँ काकुलाई फकाएर कसरी लुगा किन्न लगाऊ भनेर सोचिरहेको छु तँलाई किन्दिउला आमा पछिको श्रीमती भन्छे आलु घरमा लङ्गुर बुर्जा खेलाइरह नि उता चोकमा गएर खेल न मान्छेहरू पनि आउँछन् टन्न पैसा पनि कमाइन्छ पैसा थियो भने त चोकमा गएर खेलाइहाल्थे नि त्यही नभएर त यहाँ एक्लै रहर पुरा गरेर बसिरहेको तपाईँसँग पैसा छ भने तपाईँ लगानी लगाउनुहोस् मेरो लङ्गुर बुर्जा भइगयो कमाइको 50-50 गरौँला यहाँ आफै टाट पल्टेर तनावमा छु पाण्डु पैसा हुनु परेन कसरी खेलाउने त बरु खेलाउन त खेलाउनै पर्छ दसैँमा रमाइलो गर्नु पर्यो यसो गरौँ पाण्डु चोकमा गएर खेलाउन थालौँ कोही न कोही आएर दाउमा राख्छ त्यसको दाउ परेन भने त पैसा कमाइयो नि त त्यसरी नै पैसा बन्दै गयो भने त कमाइएन लकको कुरा हो के पाण्डु लकले साथ दियो भने त सकिगयो नि डबल लङ्गुर बुर्जा खेल्नु डबल बनाउनुहोस् पैसा आउनुहोस् कहाँ गएछन् गाउँको मान्छे आउँदैन ए आउनुहोस् एकको दुई डबल चरमुसो आउँदैन त पार लाग्दैन आउनुहोस् यङ्गुर बुर्जा खेल्नुहोस् हाम्रो भाग्य चम्काइदिनुहोस् हाम्रो भाग्य चम्काइदिनुहोस् भनेर तपाईँहरूको भाग्य चम्काउनुहोस् भन्न ए आउनुहोस् लङ्गुर बुर्जा खेल्नुहोस् तपाईँहरूको भाग्य तपाईँहरू आफै चम्काउनुहोस् हामीहरू तपाईँहरूको घर घरमा होम सर्भिस लिएर आएका छौँ एक्कासी किन तोडफोडमा उत्रिया हो सोल्टी भर्खरै यही लङ्गुर बुर्जामा 50,000 हारेर आएको छु तचर दिने बाट लगाऊ ठुलो चाड दसैँमा एक जोड लुगा पनि किनिदिनु भएन बाँकी एउटा छोरीको दसैँ पनि खल्लो बनाइदिनु भयो अब लुगा नकिनी नछोड्ने हो भने लायो जाब 3,000 त केही पनि आउँदैन जाब 3,000 रे जुखुरी ऊ बेला मैले 3,000 आफ्नो बिहे गरेको थिएँ चान्चुने पैसा हो त्यो उहिले र अहिलेको जमाना पनि त एउटै छैन नि 2,000 रुपियाँ दिनुहोस् 5,000 त लाग्छ जामा दुच्छे भने नि यो
यहाँ बचेको 2000 देखि चाहिँ त्यही नि माग्छे ल। थैंक यू काकु। रक्षा दिदी कता? दसैँको लागि कपडा किन्न बजार हिँडे कि? हो र, मैले पनि बाबुजीलाई बल्ल बल्ल फकाएर पैसा मागेर कपडा किन्न जाने लागेको। ए हो र, त्यसो भए सँगै जाउँ न त, साथी नै हुन्छ। लङ्गुर बुर्जा हामीलाई फापेन बरु। लङ्गुरले खेलाएर हो कि? मलाई पनि त्यस्तै लाग्दैछ। तपाईँले खेलाइराख्नु भएको छ नि त। तपाईँलाई के लाग्छ, मान्छे आउलान् त? ओ मैचेङ, कता बजार हिँडेको नि कपडा किन्नुलाई? भनेपछि पैसा छ? पैसा नभए कसले दिन्छ कपडा? बाउको पसल छैन? त्यस्तो होइन के मैचेङ, पैसा छ भने बिजनेस गर्ने कि भनेर हो के, होइन भले? त्यही त, यहाँ हामीले लङ्गुर बुर्जा खेलाउन लागेको, पैसै भएन। तिमीहरूसँग पैसा छ भने आऊ लङ्गुर बुर्जा खेलाउँ, पैसा कमाइहालिन्छ। अनि दसैँको सपिङ, दसैँ मनाउने सबै एकैचोटि हुन्छ। लङ्गुर बुर्जा खेल्दा जितिन्छ नै भन्ने के ग्यारेन्टी छ र बलु? ल मुन्नी पनि बोलेको आजको राशिफलमा टन्न पैसा कमाउने भनेर लेखेको छ के, होइन बोले? के खेलाउने हो त मुन्नी? पैसा आयो भने त सपिङ पनि हुन्छ, दसैँ खर्च पनि हुन्छ। खेलौँ न त खेलौँ, जाम जाम। ल अब म खेलाउँछु, तिमीहरू चाहिँ मान्छे बोलाऊ है। हामीले बोलाउँदा त फाक भइरहेछ कि, मुन्नी बोलाउँ त। हस् एको दो एको दो एको दो, आउनुस आउनुस आउनुस, आफ्नो भाग्य अजमाउनुस। एको दो एको दो एको दो, आउनुस आउनुस आउनुस, आफ्नो भाग्य अजमाउनुस। भले देखि छैन लेडिज पावर। मैले भने होइन रक्षा, कमाइन्छ भनेर। बुढाबुढीको भुन्टु पुटुङ जास् न त। ल 2000। दुईको छ दुईको छ, निकालौ निकालौ। एक का दुई एक का दुई, निकालौ निकालौ। बसमा होला नि त। अझै 2000 त छ त, खेलाउ न, आउँछ कि। ए अब 2000 त छ जस्तो छ, ल आयो फेरि 1000। एकको दुई एकको दुई, निकालौ निकालौ। के भयो, राम्रै चलिरहेको थियो। काकुले कपडा किन्नुलाई दिनुभएको 5000 पनि गयो, तैँले जबरजस्ती गरेर त हो नि। यिनीहरूको जोडी चाहिँ कुकुर बिरालोको जस्तो के, कहिल्यै मिल्दैनन्। हाम्रो जस्तो मिलेको जोडी भए पो होइन मुन्नी।
मेरो कपडा किन्ने पैसा पनि सबै गयो। मलाई कपडा किन्ने पैसा दिनुस् के त्यो टाउको फोड्दियो। ए गोरी आयो ए जुखुरी ए रत्वा पक्का दाउनै पर्यो कि के हो अय्या सक्की गोनी जो फुल्यो बारीमा लरीले धानको बाला झुल्यो खेतैमा नेपालीलाई सुहाउँछ परीले जम्मरा रातो टिकैमा हो दसैँ आयो खै कहाँ आयो दसैँ तिमलाई धोती लुडे काका खोइ खसी ए बाबु झोइन्के यता आइज त झोइन्के यता आइज त यो कालो खसी यो रातो खसी यो खैरो खसी यो पेटारे खसी तँलाई कुन चाहिँ मन पर्यो ल भन्ट किन काका खसी किनेर ल्याउने विचार गर्यौ कि के हो जे होस् यसपालि दसैँ चाहिँ रमाइलै हुने भयो कहाँबाट किन्नु चोर्ने हो यो भन् यो सिते बाको खसी यो खुपिका बाउको खसी यो काकुको खसी मलाई कुन चाहिँ मन पर्यो भन्ट मलाई त काकुको खसी मन पर्यो काका यसपालिको दसैँ चाहिँ मारी रमाइलोसँग मनाउने हो खसी लडाउँदैछु म मासु मुला त छेलो खेलो आइनस् भने चाहिँ म रिसाउँछु है फेरि ल ल ल जोइन्टे अब सबै तयारी सकियो जा त खसी लिएर भित्रबाट हस् काका ल्याइहाले राति राम्रोसँग छानेर रा, हेरेर रा चोर्नु पर्दैन अब के गर्ने यो बुढी माउलाई के गर्ने के गर्ने यो के असु कार्तिक मङ्सिर अब मङ्सिरसम्म कुर्ने एउटा गतिम्लो साइट हेरेर तेरो र यसको लगन गाठो कस्दिने कस्तो चाहिँ आपट आइलाग्यो ए मलाई काकु कमै लगेर छोडिदिउ चोरीको आरोपमा जाकी देला नछोडौँ काटेर खाऊ यो हुइपालाई के काट्नु
कस्तो दशा लाग्यो है। राम्रोसँग चर है बाख्री, आगम तैले बोका पाउनु पर्छ है। काका खसी एकदम न घर गयाल घर गयाल। घुई घुईमा दल ताल घुई घुईमा दल ताल नलाउनु रहेछ नि झुटो माया जाल। अंसैमा परेको सिली बरे थाल ज्याइ भनौँ। यो काकुको बाख्रो होइन भने के त भन्दाखेरि आखिरमा हो नि त तोरी त सखाबै पारिहाल्छ नि ज्यामाराजले। मैले मेरो बारीमा पानी लगाएको तेरो बाख्रा चराउने रहेछ होइन के त भन्दाखेरि आखिरमा हो नि त अलिकति लाज सरम हुँदैन अर्काको बारीमा बाख्रा छोड्नलाई। के कुरा गरे तैँले, कतिखेर मैले बाख्रो खोलेर तेरो बाली खा भनेर पठाएँ हँ, आफै फुकेर गयो होला नि त। फेरि यसले कति खाएको छ तेरो बाली हर्मल तिरुमलाई न के घोक्रो फुटुन्जेली कराउँछ से रात आँखे। ए अझ जो तोर उसैको ठुलो स्वर मेरो बाली नाश गरेर उल्टै मलाई ठुलो स्वरले कराउँछ भन्ने कति तिर्छ शर्मल। यसपालि राम्रो बिउ ल्याएको थिएँ, एक महिनाको चार महिना फल्थ्यो, अर्को वर्ष चार महिनाको आठ महिना फल्थ्यो, अर्को वर्ष आठ महिनाको सोह्र महिना फल्थ्यो। यसपालिको दसैँ पनि चिल्ला राम हुने भयो, सबैको घरमा दसैँ आउँछ, रमाइलो गर्छन्, खसी बोका काट्छन्। हाम्रो घरमा चाहिँ कहिल्यै दसैँ आएन। काकाले खसी लिएर आएछन्। ए काका छिटो लिएर आऊ न छिटो। खसी नै रहेछ, ल्याउ ल्याउ छिटो। ए बुढा खसी लिएर कता हिँडेका, कटेज यता छ, आँखा देख्न छोड्यौ कि क्या हो? कहाँबाट नदेख्नु आँखा, देखिराखेको छु नि। पारी कुरा गाईले 100 रुपियाँ दिन्छु, यो खसी घरसम्म पुर्याइदिए भन्यो, त्यही भएर पुर्याउन लिएर हिँडेको। होइन हजुर, आउँदै त हो म, काटिहालौँ न अब होइन। हेरेर जान्ने गर्छु खसी भूत ल्याउन तताको पानीले आफैलाई भूत ल्याउनु पर्या छ। अब पेसार पनि लाइयो भने त आफै खसी भइहालियो नि। पाँडे के ढुकेको तैँले, तँलाई त ज्यान गए पनि एक टुक्रो मासु दिन्न। के सोचेर बसेको है त? सबैको घर घरमा दसैँ आयो, खसी काट्छन्, आफ्नो घरमा त खसीको भुट्ला पनि छैन। त्यसो गर न त, तँलाई खसी काटेको जस्तो देखाउँछ भने यो खसीको भुट्ला र यो सिङ लिएर जा, तेरो आँगनमा लगेर राख,
पछि काटे जस्तो देखिहालिन्छ। तातो पानीले नुहाइ हालियो, अब पिसार पनि बोलौँ कि क्या हो। मुनि राखिदिएको छु, के गर्ने हो, आफै झिकेर गर। छब्बिस किलो होला भनेको त 24 किलो मात्रै पो भयो। ए राम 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 राम, होइन ए ज्वाइँ साहब। हजुर, तपाईँले पनि खसी काट्नु भएको यसचोटि, के आश्चर्य भयो। होइन, के भन्नुहुन्छ ए जेठान तपाईँ, मान्छेलाई हेप्नुको पनि एउटा सीमा हुन्छ नि। हामी चाहिँ खसी काट्न नसक्ने मान्छे छान्नु हो। हुन त तपाईँकी बुइनी चन्द्रमुखीले यसपालिको दसैँमा मासु नखाउँ, शाकाहारी बनाऊ भनेर त भनेकै हो, तर यो सामाजिक टचरले गर्दाखेरि मैले खसी लडाउन बाध्य भएँ नि त। गाउँभरि दुनियाँका घरमा खसी पोलेको गन्ध कति सुगेर बस्नु भनेर लडाइयो। कुरो सुनौ है जेठान, यसपालि च्याङ्रा खाउँ कि भनेर डाउटा गरे हो मैले, तर यसपालि च्याङ्राको भाउ अलि आकाशीय छ, त्यही भएर मारी आफ्नै खोरको खसी फुकाइयो, लडाइयो। ए ज्यामा दुध ज्वाइ, तिम्रो यो बाख्राको खोर जस्तो घरमा बाख्राको खोर चाहिँ कहाँनिर छ? मेरी आमै नि, अहिलेको जमानामा खसी बाख्रा पाल्नलाई खोर नै बनाइराख्नु पर्दैन नि। फेरि हामी त जनावरलाई माया गर्ने मान्छे परियो, दिनभरि खसीलाई चर्न छोडिन्छ, बेलुका मारी कटेजमा आफूसँगै च्यापेर सुतिन्छ। जनावरलाई पनि त माया गर्न पर्यो नि, होइन? ठुला कुरा नगर्नुहोस्, कसलाई कति माया गर्ने, के गर्ने भन्ने कुरा सबै मलाई राम्रोसँग थाहा छ। अनि जनावरलाई त्यस्तो माया गर्नेका घरमा यो खसीको सिङ र भुत्ला कहाँबाट आयो? फेरि यो खसीको भुत्ला मेरो खसीको रङसँग ठ्याक्कै मिल्छ, सिङमा त मैले चिन्ह पनि लगाएको छु, यो खसीको भुत्ला र सिङ मेरै खसीको हो, मेरै घरको खसी चोर्ने। अनि मैसँग झुटो बोल्ने, खुरुक्क साँचो साँचो बोल्छौ कि पुलिस बोलाम? मेरी आमै नि, पुलिस त के मिलिटरी फौज, एपिएफ, दमकल, एम्बुलेन्स, स्काउट, सारा फौज बोलाए पनि म किन डराउनु? आफ्नै खोरको खसी काट्या हो के रे? पख, अब देखाउँछु म तिमीलाई। हेलो, ए ल ल म आएँ। जमाना पनि कस्तो आयो भनेदेखि खुल्ला हृदयले स्वतन्त्र भएर चाडपर्व पनि मनाउन नपाउने भइयो। ए अब आफन्तबाटै एउटा खसीको केसमा पुलिस केसै चाहिँ गर्न नहुने हो। ठिकै छ, अब आउला नि त पुलिस, छानबिन गर्ला। यो मुला भुत्ला र सिंह फोरेन्सिक ल्याबमा जाँच्न पठाउनु पर्यो, त्यसको रिपोर्ट आउँदा तिहारको भाइटीको सकिन्छ। किन बेर्थे यो झमेलामा पर्नुहुन्छ हो जेठान साहब? खसी मेरै हो, तपाईँ फुरुक्क घर जानुहोस्। पुलिस मेरो साथी, हामीले नचिन्या पुलिस हो र। नचिनेकै पो परहरी आउनुभयो त, के छ हो ठुल्दै? काकु, खसी चोर वाने हैन त? हो हो,
होइन यो के ज्यादा त्यो हो ए सिधै आएर चोर पो भनिएको छ त प्रहरी डमन मुर्दाबाद पक्राउ गर्नलाई त पक्राउ फुर्जी चाहिएला फरमान चाहिएला यो अहिलेको सरकारले रातारात अध्यादेश मार्फत नयाँ नियम ल्याइसक्यो आयामा खसी धनीले आफ्नो खसी चिनिसक्नु भयो यहाँभन्दा ठुलो प्रमाण के चाहियो अब तपाईँलाई चोरी मुद्दामा लगेर झाक्ने हो बर्बाद भो सर मैले खसी चोरेको होइन मेरो घर खानतलासी गर्न सक्नुहुन्छ सर सबैको घरमा दसैँमा रमाइलो गरेका छन् खसी काटेका छन् तर गरिबीको कारणले मैले मेरा काटेजमा खसी काट्न सकिनँ गाउँभरिमा लाज हुने भयो भनेर यो गाउँलेलाई देखाउनको लागि खसीको पुत्ला र सिङ ल्याएर छरेको मात्रै हो सर यो सिङ र पुत्ला भएको खसी त गुडा गाईले काटेको हो मैले होइन आज बाँसुरीको धुन सुनेर अनि दुःख पनि कति दिन सकेको भने उहाँ जस्तो मान्छेले खसी काटेको भन्ने उहाँ जस्तो शाकाहारी धर्मात्मी मान्छेले जथाभावी भन्दै हिँड्ने होइन के हो यो के अचम्म हो वा नै हो जस्तो लाग्छ म झुकिए जस्तो छ आज बाँसुरीको धुन सुनेर आज बाँसुरीको धुन भने हजुर सुन्न त यो खसी मेरो वारा लगिदिए म तँलाई 100 रुपियाँ दिन्छु होइन म चाहिँ एकदिन बजार गएर आउनुपर्ने भइहाल्छ अब कसैले देखिहाल्यो भने नि चोर त पाँडे नै हुने हो यही बाटो गएर घरमा बसिहाल्नु पर्छ लो परमेश्वर प्रभु माफ गरिदियो भाइ ए बुढी चट्ट पारेर एक कचोरा फुटुन लिए त चार दसैँमा पक्राउ गरेर ल्याउनु भएको छ सर मारी खसीको मासु र भात त खान दिनुहुन्छ होला नि होइन ससुराली आउनु भएको छ मासु भात त खुवाउनै पर्यो नि है साहब अब तपाईँको मुद्दा दर्ता हुन्छ इन्सपेक्टर साहब दसैँमा सबैका ज्वाइँ चेला दसैँ मनाउन आउने जाने गर्छन् जे भए पनि यिनी मेरा ज्वाइँ नै हुन् एकपटकलाई माफ गरिदिएर छोडिदिनु पर्यो इन्सपेक्टर साहब तपाईँले उजुरी गरेर पक्रेर ल्याएको हेर्नुहोस् अब तपाईँले त्यसो भन्नुहुन्छ भने लैजानुहोस् जेठानुहोस् त मेरो जस्तो हुनु पर्छ मासु पो खाँदैछस् त कहाँबाट ल्याइस गुरा गाईको बाट काका गुरा गाई यो गाउँमा मलाई शुद्ध चकमा दिने मान्छे भेटियो अब सकिगो नि हार्जित त खेलमा भइरहन्छ नि कि कसो ल चलो
एकैछिन है कुमिका भाउ, पेट कटक्क काट्यो, म चर्की गएर आउँछु। यो एक हात बलेले खेले भइगयो नि त। जै कुरो कुमिका बाबु रे, जै कुयो। स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ म खेल्छु। यिनीहरू दुईटा चाहिँ सबसे ठुलो हो। यो केटी को चाहिँ रहेछ? तर मुनि भन्दा त राम्री छ। मुनिले बिहे गर्न मानिन भने यसको घर पत्ता लगाएर माग्न जानु पर्छ कि क्या हो? भले चल्ने होइन, चल्न चाहिँ शान्तिपूर्वकै खेल्नु होला हो खुपिका बाबु। खेल्ने भने खुर्कन पैसा हाल्न। तासको इतिहासमै सबैभन्दा ठुलो तास आइरहेछ, पैसा नहाल्ने त कुरै भएन नि। ल मेरो सय। ल मेरो सय होइन, ल मेरो 200। एकै लटमा सबै पैसा सोध्ने भयो बाबु र दास। हेर्नु न मात्रै कति बवाल छ। एउटै अङ्क रहेन रहेछ, सबै फोटै फोटो मात्रै छ। झापमा छेउ कि क्या हो बुढा? पैसा सोधौँ न। झ्यापमा त तँ डाका पो रहेछस् त, न अर्धर मिसी आएको रहेछ, न रन हो, न फरास हो, न ट्रायल नै हो। के को तालमा चलिस हौ यति धेरै पैसा? आसमाकै आज पहिलो चोटि हो, त्यही पनि यतिको मेरो प्रस्तुतिलाई कम आँक्न चाहिँ मिल्दैन है बाबु। भतुवा बाटो लागिहाल्छस् कि अहिले अर्को झापो हान्नु पर्यो मैले। खेलकुदमा लागेको युवा खेलाडीमाथि दिउँसै हातपात हुन्छ? अनि कसरी उभो लाग्छ त खेलकुद? दसैँमा पनि कस्तो बोर भएको, बलु बेबीलाई र के साथीहरूले बोलाएर म्यारिज खेल्नु पर्यो। हेलो मुन्नी, कहाँ हुनुहुन्छ बलु बेबी? एक्लै हिँडिरहेको छु। मलाई पनि एक्लै बस्दा बस्दा दिक्क लागिसक्यो, आउनुहोस् म्यारिज खेलौँ। एक्कासी बिहे गरौँ भन्छ त, एक्लै भएपछि जवानीको माग होला। मुन्नी साँच्चै भनेको हो? आफूले माया गर्ने मान्छेसित पनि झुट बोल्छु त? साँच्ची भनेको हो कि? अनि राम भजन बापुजीले मान्नुहुन्छ त मुन्नी? तिमीले मात्रै भनेर त भएन नि, बापुजीसँग सल्लाह गरेर नै फोन गरेको हो। बापुजीले पनि आफ्नो मान्छेहरूलाई फोन गर्दै हुनुहुन्छ। हो दादा, हो दादा, आउनुहोस् न, मुन्नीले पनि आफ्नो साथीहरू बोलाइराखेको छ, दुई ग्रुप बाँडेर खेलौँ ल। बाबुहरूसँग पनि सल्लाह गर्नु पर्यो। हुन्छ गर्नुहोस्, म कुरिरहन्छु। खुसी मिल्यो तलाई? मुन्नीले बिहेका लागि घरमा बोलाइ नि त बाबु र। ए हो, बिहेलाई नै पो बोलाइ मुन्नीले तलाई? ठिकै छ नि त।
अघि तास खेल्दैदेखि झ्यापमा छस् जस्तो त लागिरहेको थियो मलाई। खासमा गाँजा चाहिँ कसले खुवायो तँलाई? मलाई जन्म दिने एकलौटी बाको कसम बाबु, मैले झुटो बोलेको भए मलाई झुठो पारो। हेलो, तपाईँको फोन त साह्रै पो व्यस्त छ त। म सितेमा बोलेको होइन, आफन्त साथीभाइलाई फोन लगाइरहेको थिएँ। त्यही त, मलाई पनि बलिले सुनायो, विश्वास नलागेर घर मुलीबाटै जानकारी लिऊ भनेर फोन गरेको नि। त्यही त, अब छोरीको खुसी भन्नु नै मेरो खुसी हो। समय पनि त हेर्नु पर्ला नि। अब दशमीको माहौलमा के समय हेर्नु पर्छ र? अहिले आए भो। यतिसम्म हतार पनि नगराउन राम भजनजी, विजया दशमीको दिन गरे कसो होला? अहिले नै ठिक थियो, तर केही छैन, दशमीको दिनमा पनि ठिक छ। त्यसो भए कुरा पक्का माने है त मैले? हो दादा, हो दादा, राम भजनले भनेपछि ढुक्क हुनु। ए है भनेपछि कुरो त सही रहेछ त सितेबा। कुरो सही नै रहेछ खुबीका बाउ। अब हामी जनता जानुपर्ने भयो, पहिलो निम्तो चाहिँ खुबीका बाउलाई नै भयो। ल, अब टिकाको दिन बिहे गर्नलाई साइड हेर्नु पनि पर्दैन। अब हामी बिहेको तयारीतिर लागौँ भने कि कसो? लागौँ लागौँ। छोरा छोरीका बाटा बाटा कहिल्यै सुख मिलेन है मलाई। काकुजी, म त बिहेको निम्तो दिनको लागि पो आएको त। लिनुहोस् त सुपारी। बिहे? कसको बिहे? छोरो पालेको बिहे फिक्स भयो नि त टिकाको दिन। जन्ती चाहिँ जसरी पनि जानुपर्छ है तपाईँ। ल, मलाई निम्ता धेरैतिर दिनु छ, म गएँ। गरेको त मुनिसँग बिहे हुने हो, हाम्रो भान्जाको रक्षासँग कहिले बिहे हुने हो? जाउँ जाउँ।
तपाईले म्यारेज खेल्न मजा आएन फलास खेल्ने हो त यसको घर पत्ता नलगाएसम्म मेरो यो जुनीमा बिहे होला जस्तो छैन भले यो म्यारेजमा औठी लगाइदिने चाहिँ कति बेला रहेछ होइन काका कहाँ गएर टिका र जमारा लगाएर आयो तिमीले कहाँ गएर टिका लगाएर आउनु नि जन्त गएर आएको जन्त कसको नि बोलेको बोलेले बिहे गरो कोसँग गरेछ नि बाहुन्न पट्टीसँग गरो लुलुलु टिकाको थालीले म टिका टाँसिदिहाल्छु चामलको गेडो हुनु परेन घरमा तिमीलाई गाउँ डुल्दैमा ठिक्क छ यत्रो मान चाड दसैँमा न खसीको व्यवस्था गर्यौ न अन्नको व्यवस्था गर्यौ मैले कहाँबाट के लिएर आएर पकाउने फाल्दै नफालाउ अहिले पनि थुप्रै खाली पेटहरूले दसैँ महसुस गर्न पाएका छैनन् मानवीय धर्म निर्वाह गरौँ खुसी बाँडौँ अनि माया साटौँ नेपाली सद्भाव र एकताका साथै दसैँ मनाऊ बडा दसैँ 2078 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सकि गोनि सकिए पछि त सकि गोनि सकिए पछि त सकि गोनि सकिए पछि त सकि गोनि
हिमालय टेलिभिजन एचडी का लागि जेपीटी क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृंखला डाबर रेड पेज प्रेजेंट्स सक्की गोनी पावर्ड बाय सगरमाथा सीमेंट दिव्य कुकिंग ऑयल टाइटल स्पॉन्सर सात डेंटल प्रॉब्लम्स संग लड़ने को लागि डाबर रेड पेस्ट प्रॉब्लम्स ले राख्छ कोसौ टाडा पावर्ड बाय च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई दिव्य कुकिंग ऑयल दिव्य कुकिंग ऑयल को स्पॉन्सर जेन्सा कार्पेट मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन उच्च गुणस्तरीय स्वस्थकर शक्ति प्लेट दाना पूर्ण दिनपूर्णता सुरक्षा घर को साथ जीवन भर जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिमिटेड मार्केटेड बाय AdPad, ANS Group of Companies.